त्यसै गरेर तेस्रो दिनको आठौँ आरन मेमोरियल कपको पहिलो गेमको म्यान अफ द म्याच बनेको छन् ज्ञान देवरा खोलाको भाइ जर्सी नम्बर 7 को भाइलाई बधाई छ है भाइलाई चाहिँ तिमीहरू कुन स्कुलको आज गेम छ थर्ड गेम कोसँग हिजो के भएर हारे गरे लाइफ चाहिँ फर्स्ट हाफ हुँदा हुँदै लाइफ चाहिँ बन्द भयो ड्यु टु यो वेदरको कारणले गर्दा फोन टेम्परेचर हिट भएर त्यसको लागि चाहिँ सरी अब सिधै हाम्रो पेजमा लाइभ भनेको बेलुकाको दुइटा सेमी फाइनल गेम हुन्छ यो थर्ड दिनको दोस्रो गेमको म्यान अफ द म्याच तिम्रो नाम के गरे हेमन रेमन थापालाई बधाई छ है भाइलाई ल गुड गेम अब सेमी फाइनलमा होइन ल ठिक छ ल गुड गेम गुड गेम अरमादी स्कुलका भाइ गुड गेम ल गुड गेम अहिले यो भइरहेको पहिलो सेमी फाइनल गेम सेकेन्ड हाफ केही समय बितिसक्दा यो वेदरको कारणले गर्दा एकछिन गेम चाहिँ रोकिएको अवस्था छ सक्नुहुन्छ हावाहुरीले अनि कुनै पनि टिमबाट चाहिँ स्कोर भएको छैन है हालसम्म चाहिँ स्कोर 0-0 नै रहेको छ वेदरले चाहिँ अति नै परेको अवस्था छ स्टेज नै उडाइदियो र त अहिले भइरहेको पहिलो सेमी फाइनल गेम जित्न सफल बाल विद्या टिम बधाई छ ल त्यसो गरेर फर्स्ट सेमी फाइनल गेमको म्यान अफ द म्याच बन्न सफल भएको छ बालबिदाको जर्सी नम्बर 11 भाइलाई बधाई छ भाइलाई गरेर आज भएको यो सेकेन्ड सेमी फाइनल गेममा जित हात पार्न सफल भएको छ पर्वतको भाइहरू म्यान अफ द म्याच भाइलाई बधाई छ है भाइलाई चाहिँ पर्वतको जर्सी नम्बर 8 भाइलाई गुड गेम हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी असिम थापा र आज फेरि म तपाईँहरूसँग नयाँ भिडियो लिएर आइसकेको छु आज त थर्ड डे यो कुन स्कुलको तिमीहरू ज्ञानोदय राङखोला ल गुड लक है केटाहरूलाई चाहिँ ल जित्नुपर्छ है ल अब चाहिँ भाइहरूको गेम रहेछ ज्ञान दिएर को अर्को गेम अरू अपोनेन्टको पिस जोन ल गुड लक केही बेरमा फर्स्ट गेम हुँदैछ अनि यहाँनिर चाहिँ भाइहरू रहेछन् यता हाम्रो रेफ्रीहरू नै आउँदै रहेछन् उताबाट यता दाइले चाहिँ पानी हाल्दै हुनुहुन्छ ग्राउन्डमा केही बेरमा आज थर्ड दिनको आठौँ बाह्रौँ मेमोरियलको फर्स्ट दिन सुरु हुन्छ टक्क लगाएर मेरो ठाउँ भनेको यहीँ हो यो स्ट्यान्डमा र त्यहाँ बसेर लाइभ हुन्छ वाइल्ड युनाइटेड फुटबल क्लब पेजमा फुल भिडियो चाहिँ त्यहीँ आउँछ गेमको मेरो भ्लग हुन्छ छोटो इन्फर्मेसन मात्र यति भन्दा अहिले सिधै त्यहाँ माथि स्ट्यान्डतिर पुगेपछि भेटाउँदा अब चाहिँ तेस्रो दिनको आठौँ आरन्द मेमोरियल कपको फर्स्ट टिम सुरु हुन लागिरहेको छ है यताको यो रेड टिममा पिसोन एकाडेमी रहेको छ भने यतापट्टिको यो बिप लगाएको टिममा चाहिँ ज्ञानोदय राङखोला अब यो गेम चाहिँ केही बेरमा हुन्छ होइन अनि हाम्रो रेफ्रीमा चाहिँ विश्व थापा दिनेश थापा मगर मङ्गल राणा अनि यतापट्टि दायाहरू पनि हुनुहुन्छ र चट्टो लगाएर फुल गेम प्लेको भिडियो चाहिँ वालिङ युनाइटेड फुटबल पेजमा आउँछ भने मेरो भ्लगको चाहिँ छोटो इन्फर्मेसन मात्रै र देख्न सक्नुहुन्छ यो स्कुलको युनिफर्मै लगाएर यहाँ सपोर्ट गर्नको लागि पनि आइरहेको छन् भाइहरू यति भन्दै अब हाम्रो फर्स्ट गेमको लाइभमा जोडिन्छौँ है त यो तेस्रो दिनको पहिलो गेममा चाहिँ अहिले हाफ टाइम भएको छ र पिस जोन स्कुल सुन्ना र यतापट्टि रहेको छ ज्ञानोदय राङखोलाको टिम र हाफ टाइमसम्म चाहिँ ज्ञानोदय राङखोलाको टिमले 3 स्कोर गरेको छ भने हेरौँ सेकेन्ड हाफमा चाहिँ के पिस जोन स्कुलले चाहिँ कमब्याक गर्ला त गर्छ कि गर्दैन त्यो चाहिँ वालिङ युनाइटेड फुटबल क्लब पेजमा आउँछ हेर्दै गर्नु होला यता यो आठौँ आरन्द मेमोरियल कपको तेस्रो दिनको पहिलो गेम जित हात पार्न सफल भएको छ ज्ञानोदय राङखोलाको टिम भने यतापट्टिको यो रेड टिममा चाहिँ पिस जोन स्कुल चाहिँ हार बेहोर्न पुग्यो र स्कोर फाइनल स्कोर चाहिँ 4-1 भने पहिलो गेमको म्यान अफ द म्याच चाहिँ को भन्छ म तपाईँहरूलाई एकछिनपछि देखाउँछु है त त्यसै गरेर तेस्रो दिनको आठौँ आरन्द मेमोरियल कपको पहिलो गेमको म्यान अफ द म्याच भनेको छन् ज्ञानोदय राङखोलाको भाइ जर्सी नम्बर 7 को भाइलाई बधाई छ है भाइलाई चाहिँ गुड गेम तिमीहरू कुन स्कुलको आज गेम छ थर्ड गेम कोसँग हिजो के भएर हारे गरे अहिलेसम्मको आठौँ आरन्द मेमोरियल कप एकदम फेयर सेट भनेको चाहिँ यो आरमादी स्कुलको भाइहरू रहेछ ल अहिले चाहिँ ल सबैले गरेछ होला नि ल अहिलेको गेम जित्न पऱ्यो है ल गुड लक सबैलाई गुड लक ल गेम जित्न पऱ्यो गोल हान्नु पऱ्यो है ल मैले उताबाट चाहिँ लाइभ गरेर ल गुड लक सबैलाई ल त्यसो गरेर आजको चाहिँ तेस्रो दिनको आठौँ आरन्द मेमोरियल कपको तेस्रो दिनको सेकेन्ड गेम हुन गइरहेको छ बैरघारी भर्सेस पर्वत अब यो गेम केही बेरमा सुरु हुन्छ र यो गेमको लाइभ चाहिँ वालिङ युनाइटेड फुटबल पेजमा हुन्छ है त यति भन्दै
फुल गेम प्ले भिडियो चाहिँ तपाईँले वाली युनाइटेड फुटबल क्लब पेजमा हेर्नु होला है त। अहिले चाहिँ यो तेस्रो दिनको अठौँ आरन मेमोरियल कपको यो सेकेन्ड गेम भइरहेको छ है। अनि के भन्छ अरे लाइभ चाहिँ फर्स्ट हाफ हुँदा हुँदै लाइभ चाहिँ बन्द भयो ड्यु टु यो वेदरको कारणले गर्दा फोन टेम्परेचर हिट भएर, त्यसको लागि चाहिँ सरी। अब सिधै हाम्रो पेजमा लाइभ भनेको बेलुकाको दुइटा सेमी फाइनल गेम हुन्छ, जस मैले चाहिँ मेरो ब्लगमा चाहिँ अपडेट दिन्छु है। यो गेममा चाहिँ अहिलेसम्म चाहिँ पर्वतले दुई गोल गरिरहेको छ भने सेकेन्ड हाफ भइरहेछ। अब सिधै अब यो गेमको चाहिँ होइन कसले जित्छ र को बन्छ म्यान अफ द म्याच त्यो चाहिँ म तपाईँहरूलाई अहिले एकछिनपछि देखाउँछु ल। यति भन्दै अहिले एकछिनपछि भेटौँला है त। जस यहाँ स्ट्यान्डमा त बसिरहेको छु माथि, तर यो टेम्परेचरले गर्दा चाहिँ लाइभ गर्नु मिलेन, त्यसको लागि चाहिँ सरी है फेरि पनि। अब बेलुकाको लाइभमा चाहिँ तपाईँहरूले भेटाउनु हुनेछ सेमी फाइनल गेममा। यो अहिले भइरहेको गेममा चाहिँ जित हात पार्न सफल भएको छ पर्वत भने राम्रो गेम प्रस्तुति गरेको थियो हाम्रो बयरघारी भुकु टिमले, बधाई छ पर्वतको टिमलाई। र यसै गरी पर्वत एफसी सरी पर्वतको टिम चाहिँ सेमी फाइनल प्रवेश गरेको छ। र अहिलेको हाम्रो यो लाइभ चाहिँ यो वेदरले गर्दा चाहिँ लाइभ भएन है, त्यसको लागि चाहिँ फेरि पनि सरी भन्दैछु। र यो गेमको म्यान अफ द म्याच चाहिँ को भने म तपाईँहरूलाई चाहिँ म भिडियोमा देखाउँछु, हेर्दै गर्नु होला है त। आज पनि हेर्ने मान्छेहरूको चाहिँ प्रस्तुति ठिकै नै छ, अब टक्क लगाएर धुलो उस गर्नको लागि पानीको सुविधा पनि छ। को भने म्यान अफ द म्याच म तपाईँहरूलाई एकछिनमा देखाउँछु। यो थर्ड दिनको दोस्रो गेमको म्यान अफ द म्याच तिम्रो नाम के गरे? हेमन रेमन थापा। ल बधाई छ है भाइलाई, ल गुड गेम। अब सेमी फाइनलमा होइन ल, ठिक छ ल, गुड गेम कडा हो ल। अहिले चाहिँ यो तेस्रो दिनको अठौँ आरन मेमोरियल कपको मर्निङको सेड्युल अनुसार यो चाहिँ लास्ट गेम नेपाल आदर्श फोर्सेस अर्मादी। निलो जर्सीमा अर्मादी स्कुलको भाइहरू छन् भने पहिलो जर्सीमा चाहिँ नेपाल आदर्श। र यो चाहिँ गेम अब केही बेला सुरु हुँदैछ र वालिङ युनाइटेड फुटबल पेजमा चाहिँ मैले आज यो र अगाडिको गेम चाहिँ लाइभ गर्न पाएन थोरै यो वेदरको समस्याले गर्दा अनि मोबाइल हिट भएर। अनि आज बेलुका चाहिँ दुईवटा सेमी फाइनल गेम हुन्छ, त्यो गेम चाहिँ मैले पेजमा लाइभ गर्छु त्यति भन्दै। अब यो गेम चाहिँ कसले जितेर को भने म्यान अफ द म्याच त्यो चाहिँ अहिले पछि म भिडियोमा देखाउँछु। अब सिधै अहिले पछि भेटौँला, यो गेमको फुल भिडियो चाहिँ मैले बनाएन है, त्यसको लागि चाहिँ सरी ल। यति भन्दै अब अहिले म्यान अफ द म्याच र कसले जित्यो त्यो मोमेन्टमा भेटौँला है त। र भर्खर मात्र भएको यो गेममा चाहिँ जित हात पार्न सफल भएको छ आदर्श मावि भने। यो दुवै टिम चाहिँ नेक्स्ट राउन्डमा क्वालिफाई चाहिँ भएको छैन, तर नाइस गेम। अब यति भन्दै यो गेमको म्यान अफ द म्याच को हुन्छ म तपाईँहरूलाई केही बेरमा देखाउँछु है त। अर्मादी स्कुलमा नेपाल आदर्शले 2-0 गोल को भन्छ है त म्यान अफ द म्याच, खेलको म्यान अफ द म्याच हुनु भएको छ। सुगमहरु अर्मादी स्कुलका जर्सी नम्बर 5 सुहान परिया। ओहो यो भाइ भयो म्यान अफ द म्याच, गुड गेम बाबु। एता फर्के आजको दिनको चाहिँ सेकेन्ड गेमको म्यान अफ द म्याच सरी थर्ड गेमको अर्मादी स्कुलका भाइ, गुड गेम बाबु, गुड गेम। त गाइजहरू यसो गरेर मर्निङको सेड्युल अनुसार तिन गेम सकिसकेको छ र अब चाहिँ बेलुकामा दुइटा सेमी फाइनल गेम हुन्छ होइन, त्यो गेम चाहिँ वालिङको पेजमा लाइभ हुन्छ। तिमीहरू गेम जित्यौ तर नेक्स्ट राउन्डमा पुगेन होइन ल, ठिक छ, गुड लक। अर्को पालि जित्नुपर्छ है ल। त गाइजहरू चट्ट ल्याएर अब खाना खानुपर्ने हुन्छ हाम्रो मङ्गलबारको होटेलमा। अब चट्ट ल्याएर खानासाना खाएर आफ्नो घर रेस्ट गरेर अनि अहिले पछि बेलुकाको सेमी फाइनल गेममा भेट्नु पर्छ ल। त्यसो गरेर आजको दिनको दिउँसोको सेड्युल अनुसारको सेमी फाइनल फर्स्ट सेमी फाइनल गेम पनि केही बेरमा सुरु हुँदैछ, बाल विद्या भर्सेस ज्ञानोदय राङखोला भने। अब चाहिँ फुल गेम प्लेको लागि चाहिँ वालिङ युनाइटेड फुटबल प्लेजमा लाइभ जोडिन सक्नुहुन्छ ल। यति भन्दै मेरो ब्लगको चाहिँ यहीँ सकियो, अनि अब यो गेमको म्यान अफ द म्याच को भनेर कसले जित्यो मात्र हुन्छ है मेरो मल्ल। गरेर हाम्रो स्ट्यान्ड पनि आइसकेको छ, हाम्रो स्पोन्सर बलराम पङ्गेनी ज्यू। अब यहाँ टक्क स्ट्यान्ड राखेर यहाँ लाइभ गर्नुपर्छ अब सर र सेमी फाइनलको पहिलो गेम, फर्स्ट सेमी फाइनल गेम। यो चाहिँ फर्स्ट सेमी फाइनल गेमको पहिलो हाफ भइसकेको छ। यो रातो टिममा चाहिँ ज्ञानोदय राङखोलाको टिम रहेको छ भने यतापट्टिको निलो टिममा चाहिँ बालविद्या वालिङ। हालसम्म कुनै टिमबाट चाहिँ स्कोर भएको छैन र हामी सेकेन्ड हाफको लाइभमा जोडिनेछौँ। मेरो ब्लगमा चाहिँ सानो अपडेट मात्र आउँछ, हेर्दै गर्नु होला है त।
वेदरले चाहिँ पानी पर्ला पर्ला जस्तो गरेको छ हिजो अबको यसपछिको गेमसम्म नपर्दै हुन्थ्यो तर पर्दैन ठिक छ नपरेको राम्रो यो चाहिँ हाम्रो दीपक गुरुङ यसको पनि युट्युब च्यानल छ सबैजनाले सब्स्क्राइब गर्न सक्नुहुन्छ यसलाई पनि एकअर्कालाई माया गर्नुपर्छ है अहिले यो भइरहेको सेमिफाइनल गेम सेकेन्ड हाफ केही समय बितिसक्दा यो वेदरको कारणले गर्दा एकछिन गेम चाहिँ रोकिएको अवस्था छ सक्नुहुन्छ हावाहुरीले अनि कुनै पनि टिमबाट चाहिँ स्कोर भएको छैन है हालसम्म चाहिँ स्कोर 0-0 नै रहेको छ हावाहुरी र धुलोले चाहिँ अर्को गरिसकेको छ भने यो गेम अब एकछिन वेदर ठिक भएपछि नै सुचारु हुन्छ त्यतिन्जेलसम्मको लागि त्यस प्रतीक्षा गरिदिनु होला है त वेदरले चाहिँ अति नै परेको अवस्था छ स्टेज नै उडाइदियो हावाहुरी चाहिँ लास्ट लाग्यो अनि भइरहेको पहिलो सेमिफाइनल गेम पनि सेकेन्ड हाफ केही मिनटमा चाहिँ अवरुद्ध भयो सायद आज चाहिँ गेम कन्टिन्यू हुँदैन होला जहाँसम्म लाग्छ वेदरले चाहिँ अति नै हाने हिजोको गोल स्कोर हिजोले गोल हाने भुम्रेबाट तर यिनीहरू गेम हार्यो ए ल अब गेम हुँदैन होला घर जाऊ राम्रोसित हेर्ने मान्छेहरू पनि थुप्रै थियो आज चाहिँ वेदरले ठिक छानेको अवस्था छ अब लाइक पनि बन्द भयो सायद आज गेम हुँदैन होला अहिले के कस्तो हुन्छ म तपाईँलाई अपडेट दिइरहेको हुन्छु नहिलाई चाहिँ यति भन्दै राखिदिएँ है त ल अब चाहिँ यो पहिलो सेमी फाइनल गेम अघि वेदरले गर्दा चाहिँ रोकिएको थियो तिम्रो नाम के हो लम्साल ल तिम्रो स्कुल हारिसक्यौ हो ट्याटु हो क्या होइन रहेछ ल अब चाहिँ हाम्रो यो फर्स्ट सेमी फाइनल गेमको लाइभमा जोडिन्छौँ है त ल त अहिले भइरहेको पहिलो सेमी फाइनल गेम जित्न सफल बाल विद्या टिम बधाई छ ल बधाई छ भाइलाई ल गुड सेभ यार भाइ दामी सेभ गऱ्यो भाइलाई चाहिँ त्यसै गरेर चाहिँ यो टिम फाइनल प्रवेश गरेको छ भने ज्ञानोदय स्याङ्जाको टिम चाहिँ निराश भएर चाहिँ फर्किनुपर्ने हुन्छ र यति भन्दै यो गेमको म्यान अफ द म्याचको पनि म तपाईँहरूलाई त्यो देखाउँछु है त यो पहिलो टिम बनेको छ आठौँ आरन मेमोरियल कपको फाइनल पुग्ने र बधाई छ बाल विद्यालाई यसो गरेर यो फर्स्ट सेमी फाइनल गेमको म्यान अफ द म्याच बन्न सफल भइसक्यो बाल विद्याको जर्सी नम्बर 11 भाइलाई बधाई छ भाइलाई है त अब केही बेरमा चाहिँ सेकेन्ड सेमी फाइनल गेम सुरु हुँदैछ साइन भिलेज भर्सेस पर्वत यो गेमको फुल भिडियो चाहिँ वालिङ युनाइटेड फुटबल क्लब पेजमा हुन्छ यहाँनिर हल्का डिस्कस हुँदैछ अब केही बेरमा चाहिँ गेम सुरु हुन्छ है यहाँनिर चाहिँ मान्छेको बाक्लो प्रस्तुति रहेको छ आज पनि अघिसम्म वेदरले जिस्काइरहेको थियो अहिले चाहिँ छ्याक्क भएको छ जस अब चाहिँ केही बेरमा सेमी फाइनल गेम सुरु हुन्छ है त सेकेन्ड सेमी फाइनल गेम त्यही गरेर आज भएको यो सेकेन्ड सेमी फाइनल गेममा जित हात पार्न सफल भएको छ पर्वतको भाइहरू भने उत्कृष्ट खेल प्रदर्शन गर्दै साइन भिलेजको भाइहरू चाहिँ गेम हार्न पुग्यो र भोलि फाइनलमा प्रवेश गरेको छ पर्वतको टिमलाई बधाई छ यो गेममा चाहिँ म्यान अफ द म्याच को बन्यो म तपाईँहरूलाई केही बेरमा देखाउँछु गरेर सेकेन्ड सेमी फाइनल गेमको म्यान अफ द म्याच भएको छ पर्वतको भाइ है त बधाई छ भाइलाई म्यान अफ द म्याच भाइलाई ल बधाई छ है भाइलाई चाहिँ पर्वतको जर्सी नम्बर 8 भाइलाई गुड गेम अहिले त आज डे 3 भएको आठौँ आरन मेमोरियल कपको गेमहरू पनि सकिसकेको छ र आज बेलुकामा चाहिँ दुइटा सेमी फाइनल गेम भएको थियो त्यो गेममा चाहिँ बाल विद्या र पर्वतको टिमले चाहिँ जित हात पार्न सफल भएको छ भने भोलि चाहिँ आठौँ आरन मेमोरियल कपको फाइनल डे हुनेछ सो भोलिको त्यो गेमको भिडियो पनि म वालिङ युनाइटेड फुटबल पेजमा लाइभ गर्नेछु र यति भन्दै अब हाम्रो भेट भनेको सिधै घर पुगेपछि हुन्छ है त सो गाइज म चाहिँ अहिले घरमा आएर नै फ्रेस भइसकेको छु र आज चाहिँ आठौँ आरन मेमोरियल कपको तेस्रो दिन अनि आज पनि कति बिहानमा चाहिँ 3 गेम र पछि बेलुकामा चाहिँ 2 सेमी फाइनल गेम भएको थियो नि त अनि त्यो चाहिँ बिहान चाहिँ मैले लाइभ गर्दा गर्दै हल्का टेम्परेचर इस्यु भएर चाहिँ लाइभ चाहिँ एउटा गेमभन्दा 2 पछिको 2 गेम गर्न मिलेन त्यसको लागि चाहिँ सरी र मेरो ब्लगमा चाहिँ त्यसको चाहिँ छोटो इन्फर्मेसन चाहिँ लिएर आएको छु होइन कसको गेम भयो कसले जितेर को बन्यो म्यान अफ द म्याच भनेर त्यही नै हो र त्यसपछि बेलुकामा भएको 2 सेमी फाइनल गेममध्ये बाल विद्या र चाहिँ पर्वतले गेम जितेर दुवै टिम चाहिँ फाइनल प्रवेश गरेको छ र यो गेमको फुल गेम प्ले भिडियो चाहिँ वालिङ युनाइटेड फुटबल क्लब पेजमा चाहिँ गरिदिएको छु मैले त्यही नै हो र यति भन्दै आजको ब्लगमा चाहिँ मैले एउटा छोटो इन्फर्मेसन है कोले जित्यो को बन्यो म्यान अफ द म्याच भन्ने टाइपको मात्रै छ मेरो ब्लगमा चाहिँ अनि फुल गेम प्लेको भिडियो मैले बारम्बार भनिरहेको छु है वालिङ युनाइटेड फुटबल क्लब पेजमा चाहिँ भएको छ
त्यति भन्दै अब भोलि चाहिँ फाइनल गेम हुँदैछ, एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन होइन, जस बेलुका बेलुका नै हुन्छ होला। र यति भन्दै सबैजना चाहिँ फाइनल गेम हेर्न आइदिनु होला र आठौँ आरन्त मेमोरियल कपको चाहिँ शोभा चाहिँ बढाइदिनु होला। र यति भन्दै अब हाम्रो भेट भनेको भोलि फाइनल डेमा हुन्छ है त।